छाला रोग अन्तर्गत नै आउने एउटा एकदमै कमन समस्या भनेको चायापोतो। समरमा त घामको इन्टेन्सिटी ज्यादा हुन्छ हैन, त्यस्तै गरिकन अर्को भनेको फेरि यो सबै रिलेटेड भए चाहिँ घामसँगै आउँछ कि, स्ट्रेस ज्यादा भयो भने हैन, आफ्नो लाइफ स्टाइल अलिकति चेन्ज भयो भने पनि यसले फरक पार्छ। घरेलु गर्छौँ अनि हाम्रो चाहिँ नि धेरै भन्दा धेरै अब फार्मेसीबाट औषधि लिने, पार्लरहरूबाट औषधि लिने अनि त्यो चाहिँ नि आफ्नो अब हिसाबले लगाइराख्ने होइन, त्यो बेलामा उहाँहरू आउनुभएपछि ट्रिटमेन्ट गर्न पनि गाह्रो, स्किनलाई नर्मल बनाउन पनि गाह्रो होइन, त्यस कारणले अब जथाभावी ट्रिटमेन्ट चाहिँ बिल्कुलै नगर्नु भनेर चाहिँ एकदम यसमा म एकदम इम्फेसिस पनि दिन चाहन्छु। नमस्कार, म विजया ढुङ्गेल, शिलापत्र.com को स्वास्थ्य सम्बद्ध कार्यक्रम दीर्घायु भवमा तपाईँ सम्पूर्णलाई स्वागत छ। कार्यक्रम दीर्घायु भवमा हामी मानव स्वास्थ्यसँग सम्बन्धित विषयमा चर्चा गर्नेछौँ। यो कार्यक्रम हप्ताको चार दिन अर्थात् आइतबारदेखि बुधबारसम्म साँझ 7 बजे शिलापत्र.com तथा शिलापत्र.com को आधिकारिक फेसबुक पेज र आधिकारिक युट्युब च्यानल शिलापत्र प्लसमा प्रसारित हुन्छ। अनुहारमा आउने चाया पोतोले अहिले अधिकांश पीडित छन्। कसरी पोतो हटाउने भनेर अनेक उपाय अप्नाइरहेको देखिन्छ। आखिर किन आउँछ त अनुहारमा चाया पोतो? आउन नदिन के गर्ने भनेर हामीले छाला रोग विशेषज्ञ डाक्टर सूचना मराठालाई सोधेका छौँ। छाला रोग अन्तर्गत नै आउने एउटा एकदमै कमन समस्या भनेको चायापोतो। पहिलो कुरा चाहिँ म यसलाई रोग अलिकति नभनौँ कि जस्तो लाग्यो होइन, यो चाहिँ खास कस्मेटिक प्रब्लम मात्रै हो, यो रोग भनेर अरू हाम्रो ओभरअल हेल्थलाई अफेक्ट गर्ने कुरा चाहिँ होइन, अपियरेन्सलाई मात्रै म्याटर गर्ने कुरा हो। हुन चाहिँ अब यसले चाहिँ मान्छेलाई मेन्टल स्ट्रेसहरू होइन त्यो हिसाबले आफूलाई प्रेजेन्टेबल नबनाए मतलब सेल्फ कन्फिडेन्सहरू डाउन हुने त्यस्तो चाहिँ धेरै अफेक्ट गर्छ। पिगमेन्ट्री डिसअर्डर भनेर अब प्रब्लममा चाहिँ राखेको छ होइन, यसले जटिल केही बनाउँथ्यो भने त फेरि यसलाई एक डिजिज भनेरै ट्रिटमेन्ट गर्नुपर्ने हुन्थ्यो होइन। जति सन एक्सपोजर ज्यादा भयो त्यति यो मेलाजमाहरू चायापोतोहरू आउने चान्सेस हाई हुन्छ एक नम्बरमा। त्यसपछि अब अरू अन्डरलाइन डिजिजहरू भनौँ न, अरू कुनै रोगहरू छ, हर्मोनल गडबडीहरू छ, हर्मोनल डिस्टर्बेन्सहरू छ, त्यसपछि त्यसमा हर्मोनमा पनि जस्तो फिमेल हर्मोन होइन फिमेलहरूमा ज्यादा आउँछ यो, जस्तो मेलमा भन्दा पुरुषमा भन्दा महिलामा ज्यादा आउँछ, त्यो चाहिँ किनभने फिमेल हर्मोनको चाहिँ एकदम मेजर रोल हुन्छ यो पिगमेन्टेसन आउनमा होइन। त्यसमा चाहिँ नि जस्तो इस्ट्रोजन प्रोजेस्ट्रोन यो हर्मोनहरूको रोल ज्यादा हुन्छ। थाइरोइड हर्मोन गडबडी छ भने त्यो पनि एउटा अर्को प्रमुख कारण हो होइन। त्यस्तै अब अरू त्यो बाहेक अरू कुनै मेडिसिनहरू लिइराख्नु भएको छ, लङ टर्ममा लिने मेडिसिनहरू छ भने तिनीहरूले पनि चायापोतोहरू बढाउँछ। जस्तो स्ट्रेस ज्यादा भयो भने होइन आफ्नो लाइफ स्टाइल अलिकति चेन्ज भयो भने पनि यसले फरक पार्छ, डाइटहरूले फरक पार्छ होइन, हेल्दी डाइटहरू खान पर्यो। प्रेग्नेन्सीमा एकदम धेरै आइरहेको हुन्छ मेलाजमाहरू होइन, त्यो चाहिँ हर्मोनको रोलले गर्दा फेरि हो। प्रेग्नेन्सीहरूमा आएको हो भनेदेखि चाहिँ जाने चान्सेस पनि ज्यादा हुन्छ, किनभने त्यति बेला हर्मोन अलिकति ज्यादा लेभलमा भएर यो ज्यादा प्रोमिनेन्ट भएको हुन्छ भने पछि हर्मोन बिस्तारै आफ्नो लेभलमा आएपछि फेरि आफै कम हुने चान्सेस पनि ज्यादा हुन्छ। समरमा त घामको इन्टेन्सिटी ज्यादा हुन्छ होइन, त्यस्तै गरिकन अर्को भनेको फेरि यो सबै रिलेटेड भए चाहिँ घामसँगै आउँछ कि, जस्तो विन्टरमा कम हुने, समरमा ज्यादा हुने, गर्मी महिनामा ज्यादा हुने, किनभने गर्मी महिनामा लामो अब दिन पनि लामो हुन्छ, घामको एक्सपोजर ज्यादा हुन्छ अनि इन्टेन्सिटी ज्यादा हुन्छ घामको, त्यस कारणले गर्दा समरमा बढ्ने चान्सेस हुन्छ। त्यस्तै गरिकन ठाउँ अनुसार जियोग्राफी अनुसार पनि फरक हुन्छ। पहाडमा अलिकति हाई एल्टिट्युड भएपछि सूर्यको किरण चाहिँ नि डाइरेक्ट छिटो पुग्ने हुन्छ त्यहाँ, त्यसले गर्दाखेरिमा सनको सूर्यको किरणको इन्टेन्सिटी ज्यादा हुन्छ त्यसमा होइन। त्यसपछि अर्को भनेको चाहिँ नि जस्तो हिमालतिर होइन, हिमालतिर भनेको डबल सन एक्सपोजर हुन्छ, एउटा सूर्यबाट आएको डाइरेक्ट, अर्को चाहिँ नि यो हिउँहरूमा परेर रिफ्लेक्टेड भएको रेज होइन, त्यसले गर्दाखेरिमा झन् हिमालतिर ज्यादा हुन्छ। त्यसपछि बेसी बालुवाहरू भएको ठाउँ, त्यस्तो ठाउँहरूमा चाहिँ नि सनको इन्टेन्सिटी ज्यादा हुने, घामको इन्टेन्सिटी ज्यादा हुने भएर चाहिँ नि त्यो ठाउँहरूमा पनि पिगमेन्टेसन आउन सक्ने चान्सेस चाहिँ हाई हुन्छ। सन एक्सपोजर हुँदाखेरिमा बर्निङ जल्ने चाहिँ कम, पिगमेन्टेसन ज्यादा आउने, ट्यानिङ ज्यादा हुने, त्यो खालको टाइपको चाहिँ हाम्रो स्किन हो, त्यस कारणले गर्दा नेपालीहरूमा चाहिँ पिगमेन्टेसन ज्यादा हुन्छ। जस्तो त्यही खालको कुरा अब त्यति नै बेर सन एक्सपोजर भयो भने वेस्टर्न कन्ट्रीको वेस्टर्न स्किनहरूमा चाहिँ प्रायः बर्निङ हुन्छ
होइन रातो हुने जल्ने त्यस्तो हुन्छ भने हाम्रो टाइपको स्किनमा पिगमेन्टेसन आउने हुन्छ त्यो कारणले गर्दाखेरिमा चाहिँ मेलाजमा चाहिँ मोर हाम्रो एरियामा धेरै पाइएको कारण त्यो घरेलु गर्छौँ अनि हाम्रो चाहिँ धेरैभन्दा धेरै फार्मेसीबाट औषधि लिने पार्लरहरूबाट औषधि लिने अनि त्यो चाहिँ नि आफ्नो अब हिसाबले लगाइराख्ने होइन त्यसमा चाहिँ नि धेरैभन्दा धेरै म्याक्सिमम 95% बेसी चान्सेस 95%भन्दा ज्यादा चान्सेस चाहिँ स्टेरोइड मिसाएको औषधिहरू हुन्छ कि स्टेरोइड क्रिमहरू मिसाएको औषधि हुन्छ त्यसले चाहिँ एकदम म्याजिक गरे जस्तै जादु गरे जस्तै लगाउँदा सट्ट जाने त्यो लगाइराख्ने सधैँ लगाइराख्ने त्यसले गर्दाखेरिमा स्किन आफ्नो क्लियर पनि देखिने तर लङ टर्ममा चाहिँ अब त्यसले चाहिँ सबै स्किनलाई चाहिँ ड्यामेज गर्न थाल्छ अब त्यो सर्ट टर्म उहाँहरूले बेनिफिट देख्नु भयो लगाउन थाल्नुहुन्छ र लगाउँदै गएपछि चाहिँ त्यसले पछि छाला पातलो बनाउने भित्र नसाहरू देखिने बाहिरबाट नसाहरू प्रोमिनेन्ट हुन थाल्ने अनि त्यसपछि छाला एकदम सेन्सिटिभ हुने घाममा जाँदाखेरिमा धेरै पोल्ने रन्किने घाउहरू आउने फोकाहरू आउने अनि बिबिराहरू एकदम धेरै बिबिराहरू डन्डीफोरहरू बढ्ने त्यस्तो खालको एकदम ठुलो प्रब्लमहरू चाहिँ स्किनमा आइदिन्छ त्यो बेलामा उहाँहरू आउनुभएपछि ट्रिटमेन्ट गर्न पनि गाह्रो स्किनलाई नर्मल बनाउन पनि गाह्रो होइन त्यस कारणले अब जथाभावी ट्रिटमेन्ट चाहिँ बिल्कुलै नगर्नु भनेर चाहिँ एकदम यसमा म एकदम इम्फेसिस पनि दिन चाहन्छु ट्रिटमेन्ट त सम्भव छ तर त्यसलाई चाहिँ नि फलो गरिराख्नुपर्ने निरन्तर एउटा सर्टेन केयरहरू चाहिँ गरिराख्नुपर्ने चाहिँ एकदम धेरै हुन्छ यसमा अब घामबाट बच्ने उपायहरू चाहिँ हामीले निरन्तर फलो गर्न पऱ्यो होइन जस्तो सनस्क्रिनहरू लगाउने त्यसपछि त्यतिमा मात्र रिलाइ नगरेर अरू मोडालिटी जस्तो छाता अलिकति बाक्लो खालको मास्कहरू क्यापहरू चस्मा मतलब फिजिकल मोडालिटिज अफ सन प्रोटेक्सन त्यस्तोमा पनि ध्यान दिने होइन त्यो एउटा भयो प्लस अब अलिकति ट्रिटमेन्ट पनि अब डक्टरको गाइडेन्स अनुसार आफ्नो एउटा रेगुलर केयरमा पनि रहने होइन पहिला कुनै औषधिहरू युज गर्नु भएको छैन भनेदेखि चाहिँ सिम्पल हामीले लगाउने क्रिमहरूबाट स्टार्ट गर्न सकिन्छ होइन लगाउने क्रिमहरू पनि धेरै थरीको डिपिगमेन्टिङ क्रिम पिगमेन्टेसन जाने क्रिमहरू पाइन्छ जस्तो ट्रेनिक्जामिक एसिड ग्लाइकोलिक एसिड अब मतलब यो नामहरू भए यस्ता थुप्रै छन् अब त्योभन्दा अलिकति ज्यादा छ अथवा चाहिँ पहिला पनि ट्रिटमेन्टहरू गरिराख्नु भएको छ अलि धेरै एरियामा चाहिँ आइरहेको छ भनेदेखि चाहिँ फेरि खाने औषधि पनि एड गर्न सकिन्छ खाने औषधिहरू पनि अब अहिले एकदमै धेरै राम्रो रेस्पोन्स आइरहेको भनेको एउटा ट्रेनेक्जामिक एसिड भन्ने हो होइन त्यो खान दिन सकिन्छ त्यस्तै अब अरू ग्लुटाथायोन भन्ने एन्टिअक्सिडेन्टहरू पनि दिन सकिन्छ त्यसपछि अनि मेडिकल ट्रिटमेन्टहरू अरू ट्रिटमेन्टहरू जस्तो मेसिनबाट गर्ने ट्रिटमेन्टहरू होइन पिलिङ ट्रिटमेन्टहरू पनि छ हामीसँग अप्सन अब त्यसमा चाहिँ विभिन्न औषधिहरू लगाएर छालालाई सफा गर्ने भनौँ न एउटा सिम्पल भाषामा बुझ्दा त्यसपछि अर्को चाहिँ नि अब मेसिनबाट यो पिगमेन्टेसनहरू हटाउने चिजलाई डाइरेक्ट छालाको भित्रभित्रसम्म पुर्याउने प्रोसेसहरू पनि हुन्छ होइन त्यसपछि भएन भने लेजरहरू अप्सन पनि छ यसरी चाहिँ विभिन्न अप्सनहरू चाहिँ हामीसँग छ घाममा बढी हिँड्दा काम गर्दा र हर्मोनको गडबडीका कारण अनुहारमा चायापोतो आउन सक्छ चायापोतो चाँडै निको पार्ने न्यूमा अनुहारमा जथाभावी क्रिमको प्रयोग नगरौँ हवस् त आजको कार्यक्रम सकिएको छ अन्त्यमा तपाईँ हामी सबैलाई दीर्घायु भव